go. नमस्कार मेरो नाम सरोज थामी हो म आज एउटा गीत गाउन गइरहेको छु तलब पोखरीमा तिलक पोखरीमा गीत गाउँदै हुनुहुन्छ सबजना सुन्यो हैन त ताली ल ताली ल सरोजको गीत सुनौ है त हामी सबैजना ल ल गाउँ ल टाढा भए पनि मेरो माया गडा छ नि आकाशको तारा यो धरती सारा तिमी लागि नजिक छैन झर्ने त होइन बाटोमै ताली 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 कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस् है र भिडियोलाई सेयर पनि गरिदिनुहोस् बाबाई यो त हामी तिलक पोखरीको रङरङ थालीमा आएका छौँ यहाँ एकदम रमाइलो ठाउँ छ एकदम रमाइलो ठाउँ छ हाम्रा भाइ बहिनीहरू पनि आज पिकनिक स्पटमा आइसकेको छौँ एकदम रमाइलो गरेर चाहिँ तिलक पोखरी घुमिरहेको छौँ एकदम रमाइलो छ तपाईँहरू पनि आउनुहोला है भन्दै आजलाई पनि बुबाई सी